नमस्कार, टिस्टा टाइम्सको र्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू। खरसाङ महकुमा माध्यमिक परीक्षाका टपर आवर्तन शर्माको सम्पूर्ण पढाइको जिम्मेवारी आजदेखि आफूले वहन गर्ने जिटिए प्रमुख कार्यपाल तथा बीजीपीएम अध्यक्ष अनित थापाले आज एउटा कार्यक्रम गरे घोषणा। आर्थिक साइबर घोटालाको जाँचमा प्रवर्तन निर्देशालय अर्थात् ईडीको सशक्त कारवाही। सिलगढीमा आज बिहानैदेखि कठोर सुरक्षा व्यवस्था बीच विभिन्न ठाउँमा चलायो छापामार अभियान, जसमा नूतनपाडामा 2, खालपाडामा 3 र लेकटाउनमा एउटा घर सामेल। सिलगढीको सुभाषपल्ली नेताजी मोड क्षेत्रमा घरको बाल्कनीमा रहेका फुलका बिरुवाहरूमा पानी हाल्दै गर्दा अचानक तल खसेर एकजना 53 वर्षीय महिला नमिता सरकारको मृत्यु। घटनापछि इलाकामा शोकको माहौल। कालिम्पोङ 37 नम्बर समष्टि अन्तर्गत पागङ गुम्बा उच्चतर माध्यमिक विद्यालयमा सम्पन्न एउटा कार्यक्रम बीच अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घ कालिम्पोङ जिल्ला समितिका महासचिव प्रमेश राईले आफ्नो व्यक्तिगत कोषबाट विद्यालयमा अध्ययनरत विपन्न परिवारका विद्यार्थीहरूलाई प्रदान गरे आर्थिक सहयोग। खरसाङको अप्पर डुमाराममा अवस्थित एउटा देवी मन्दिरमा चोरी गरिरहेका अवस्थामा स्थानीय मानिसहरूले एकजना मधेसका अनेपाली चोरलाई पक्राउ गरेपछि सुम्पिदिए खरसाङ पुलिसलाई। मन्दिरको घण्टी, थाल, दियो इत्यादि सामान चोरी गरिरहेका अवस्थामा चोर पक्रा परे रङ्गे हात। 200 युनिट विद्युत निशुल्क प्रदान गर्ने मागसहित अन्य विभिन्न मागलाई लिएर बागडुग्रा काङ्ग्रेस क्षेत्रीय समितिका कार्यकर्ताहरूले बागडुग्रा विद्युत कार्यालय अघि प्रदर्शन गर्नका साथै विभागीय अधिकारीलाई भेटेर चढायो ज्ञापन पत्र। मैनागुडीको बोलबाडी क्षेत्रमा भएको एटिएम लुटपाट काण्डमा एकपछि अर्को गर्दै पुलिसलाई ठूलो सफलता। सोमबार राति सिलगढी मेट्रोपोलिटन पुलिसको भोरेरालो थाना अन्तर्गत पर्ने भोटपाडा क्षेत्रबाट चौथो अपराधी हरियाणाको नरेश कोहलीलाई पनि गर्यो पक्राउ। घटनामा अझ एकजनाको खोजी जारी। सिलगढी थाना पुलिसले गोप्य सूचनाका आधारमा सोमबार साँझ टिकियापाडा क्षेत्रमा छापामार अभियान चलाएर 300 ग्राम ब्राउन सुगर सहित एकजना युवकलाई पक्राउ गरेपछि आज सिलगढी अदालतमा गरियो पेश। पक्रा परेका आरोपीको पहिचान मोहम्मद कलामको रूपमा गरिएको छ। आसरिका फाउन्डेसनले हाल बन्द रहेको रङमुख चिया बगान अन्तर्गत चन्द्रमान धुराका बोन टिबी रोगले पीडित 18 वर्षीय स्नेह छेत्रीलाई उपचारको लागि आर्थिक सहायता स्वरूप नगद 6000 रुपियाँ गर्यो प्रदान। सिलगढी इस्टर्न बाइपास संलग्न बारीबासा इलाकामा केही युवाहरू अनि एकजना डेलिभरी बोय बीच विवाद भएपछि मामिला सुल्झाउने प्रयास गरिरहेको समय एकै परिवारका सदस्यहरूमाथि प्राणघातक आक्रमण। जाँचमा जुट्यो पुलिस। राजगञ्जको बलराम क्षेत्रमा एउटा सुन चाँदीको दोकानमा गत अबेर राति भएको चोरीको घटनाले सनसनी। चोरहरूले दोकानको फलामको सटर भत्काएर चाँदीको गहना, नगद रुपियाँ र दोकानमा रहेको सीसीटीभी क्यामेराको हार्ड डिस्क समेत लिएर कसे चम्पट। जाँचमा जुट्यो पुलिस। सिलगढी इस्टर्न बाइपास संलग्न बानेश्वर मोडदेखि छोटा फाप्रीसम्मको सडक धेरै दिनदेखि अत्यन्तै जीर्ण अवस्थामा पुगिसकेकोले गर्दा स्थानीय बासिन्दाहरूले दिनहुँ समस्या भोगिरहेका छन्। पञ्चायत प्रधानले यसबारे कुनै काम नगरेको स्थानीय मानिसहरूको जनगुनासो। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।